दर्शकबिन नमस्कार। दसैँ सङ्गारमै आइपुगिसकेको छ। तिहार छठ त्यसै गरी नेपाल सम्वत लगायतका विभिन्न चाडपर्वहरू नजिकै आइरहेको छ। यस चाडपर्वमा सबै मिलेर रमाइलोसँग घरमा विभिन्न परिकारहरू बनाएर खाउँ भन्ने लागिरहेको होला। तर तपाईँहरूलाई मसाला कहाँ पिन्ने, सबै मसाला एकै ठाउँमा कहाँ पाइन्छ, यो पीर चिन्ताले सताइरहेको होला। अब पीर चिन्ता लिनु पर्दैन। शङ्खमूल स्थित बुद्ध टोल मार्गमा भर्खरै दसैँको पहिलो दिनबाटै खुलेको छ विभिन्न प्रकारको मसलाहरू पिट्ने मेसिन सहितको त्यहाँ सानो मिल खुलेको छ, जहाँ तपाईँले त्यहाँ विभिन्न प्रकारको मसलाहरू, जुन मसलाहरू तपाईँलाई चाहिन्छ ती मसलाहरू तपाईँले त्यहाँबाट उपलब्ध गराउन सक्नुहुनेछ। त्यहाँ विभिन्न प्रकारको मरमसलाहरू पाइन्छ, जहाँ आफूलाई चाहिएको जति पिँधेर घरमा लान सकिन्छ। थप जानकारीको लागि तपाईँले यहाँ स्क्रोलमा देखाएको नम्बरमा सम्पर्क गरेर यो दसैँ तिहारको मासुको परिकारहरूलाई अझै मिठो बनाउनको लागि विभिन्न प्रकारको मसलाहरू पाउन सक्नुहुन्छ। धन्यवाद।